जैलेने रैप नि हान्दैन सुनी म दाया र बायाँ नमाथि नमुनि र धेरै छ बाटो चाँडो हिँड्दाठो बिस्तारै हिँडेर चाहिँ कहिले नि पुगिन्न अरूले भनेको पनि त सुन हिँड्दै छस् बाटो चाहिँ पर्यो भन्कुन गाह्रै छ पुग्नलाई गन्तव्यतिर नलिएर त्यो बिरसै बाटो चाहिँ छुन छुनु छ मुन छुनु छ चन्द्रमा विश्वासै लाग्दैन तन्त्र र मन्त्रमा आफैले नगरी केही पनि हुँदैन त्यसैले एक्लै नै मर्ने हो अन्तमा यो ठुलो प्रान्तमा कोही ठुलो हुँदैन आफैले आफैलाई जहिले नि ठान्दैमा